नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले भाषा परिहारको बारेमा यसको बारेमा विस्तृत छलफल गर्दैछौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अलमा राख्नुहोस् ताकि हामीले प्रस्तुत गरेका विषयवस्तु तपाईँ समक्ष पुगुन् र तपाईलाई केही सहयोग मिलोस्। अब आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। भाषा परिहार भारोपेली परिवार। भारोपेली भाषा परिहार निम्न बमोजित परिभाषित छ। भारोपेली सतम, अल्बानियाली, बाल्टेली, इस्लामेली, आर्मेनियाली र आरेरानियाली, केन्तुम, केन्टेली, जर्मनेली, ग्रिसली, इटालीली, तोखारेली र हिटेली भारोपेली सम्पूर्ण भाषा परिहारहरू मध्येको सर्वाधिक समृद्ध भाषा परिहार हो। भारतीय उपमहाद्वीप र युरोप मुख्य क्षेत्र रहेकाले यसको नाम भारोपेली रहन गएको देखिन्छ। सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने तथा युरोप र एसिया महादेशका विभिन्न भूभाग मुख्य क्षेत्र रहे पनि संसारका सबैजसो क्षेत्रमा फैलिएको युरोप र एसिया महादेशका विभिन्न भूभागमा मुख्य क्षेत्र रहे पनि संसारका सबैजसो क्षेत्रमा फैलिएको यस भाषा परिहारले साहित्य, सभ्यता, संस्कृति, ज्ञान, विज्ञान, राजनीति आदि हरेक क्षेत्रको नेतृत्व लिएको छ। भाषा वैज्ञानिक दृष्टिले पनि यसको अध्ययनमा सर्वाधिक कार्य भएको छ। संस्कृत अवस्था ग्रीक, ल्याटिन, रुसी, जर्मन आदि विश्वका प्राचीन एवं समृद्ध भाषाहरू यसै परिहारका मानिन्छन्। भारोपेली भाषा परिहारको नामकरणका सम्बन्धमा विद्वानहरू बीच मतभेद पाइन्छ। यसलाई विद्वानहरूले इन्डो जर्मनिक, इन्डो युरोपियन, इन्डो हिटेली, आर्य परिहार आदि भिन्न भिन्न नाम दिएको देखिन्छ, जसले जे जस्तो नामकरणको प्रस्ताव गरे पनि भारोपेली इन्डो युरोपियन नामले नै लोकप्रियता हासिल गरेको छ। भारोपेली भाषा परिहारको मूल थलो र मूल प्रयोगताका बारेमा कुनै ठोस निर्णय हुन सकेको देखिँदैन। यद्यपि ईसापूर्व 4500 वर्ष अघि भारोपेली समुदायका मानिसहरू एकै ठाउँमा बस्थे र एउटै भाषा बोल्थे भन्ने अनुमान गरिएको छ। मूल थलो अज्ञात रहे पनि भाषा वैज्ञानिकहरूले तुलनात्मक अध्ययनका माध्यमबाट भारोपेलीको काल्पनिक मूल भाषाको निर्माण गरी तिनका प्रयोगतालाई विरोस नाम दिएको देखिन्छ, जसबाट भारोपेली भाषा परिहारका मूल प्रयोगताहरू विरोस जाति थिए भन्ने निष्कर्ष निकालिएको पाइन्छ। द्रविड परिहार द्रविड जातिद्वारा बोलिने भाषालाई द्रविड भाषा परिहार अन्तर्गत राखिन्छ। मुख्यतया भारतको तमिलनाडु राज्य तथा मलेसिया, इन्डोनेसिया, श्रीलङ्का, बर्मा लगायत पूर्वी र दक्षिणी अफ्रिका आदि क्षेत्रमा यस परिहारका भाषाहरू बोल्ने गरिन्छ। ईसापूर्व 1500 भन्दा पहिलेदेखि नै बोलीचालीमा आएको यस परिहारको मुख्य भाषा तमिल हो। साहित्य, सभ्यता र संस्कृतिका दृष्टिले तमिल भाषा अत्यन्त समृद्ध देखिन्छ। तमिल बाहेक यस परिहार अन्तर्गत सेन तमिल, मलयालम, कन्नडा, तेलुगु, कोलामी आदि भाषा पर्दछन्। द्रविड भाषा परिहारको मुख्य विशेषता द्रविड भाषा परिहारको मुख्य विशेषता अनन्त योग्यात्मक हो। 2 वचन र 3 लिङ्गको व्यवस्था पाइने यस परिहारका भाषामा कर्मवाच्यको व्यवस्था पाइँदैन। त्यसैगरी मूर्धन्य ध्वनिको प्राधान्य पाइने यस परिहारका भाषामा स्वरान्त शब्दको प्रयोग अधिक रहेको पाइन्छ। विभक्तिको काम प्रत्ययबाट चलाइनु यस परिहारका भाषाहरूको विशेषता हो। त्यसबाहेक पर्याप्त आगन्तुक शब्दको प्रयोग हुनु, लिङ्ग निर्धारणका निमित्त आवश्यकता अनुसार नामिक शब्दसँग
पुरुष र स्त्री वाचक शब्दहरू जोडिनु जस्ता विशेषता पनि द्रविड भाषा परिवारका विशेषताका रूपमा देखिन्छन्। नेपालमा यस परिवारको झाँगड भाषा बोल्ने गरिन्छ। भोट बर्मेली चिनिया तिब्बती परिवार भाषिक वक्ताका दृष्टिले भारोपली परिवार पछिको दोस्रो ठूलो भाषा परिवार हो चिनिया तिब्बती। मुख्यतः चीन, तिब्बत र बर्मामा बोलिने यस परिवारका भाषाहरू बङ्गलादेश, थाइल्यान्ड, नेपाल, भुटान, भियतनाम आदि देशमा पनि बोलिन्छन्। यस परिवारलाई विद्वानहरूले भोट बर्मेली र थाई चिनिया गरी दुई वर्गमा विभाजन गरेको पाइन्छ। नेपालमा यस परिवारका तामाङ, मुर्मी, नेवारी, मगर, राई, किराती, गुरुङ, लिम्बू, शेर्पा, चेपाङ, सुनुवार, थामी, धिमाल, तिब्बती, जिरेल आदि थुप्रै भाषा बोलिन्छन्। यस परिवारका प्रमुख भाषिक विशेषताहरू निम्नानुसार छन्। अयोग्यात्मक भाषा, एकाक्षरी भाषा, स्थानबाट शब्दको अर्थ निर्धारण हुने स्थानबाट शब्दको अर्थ निर्धारण हुने भाषा, तानका माध्यमबाट अर्थभेद हुने भाषा, अनुनासिक ध्वनिको बाहुल्य भएको भाषा, अलग अलग शब्दका लागि अलग अलग चिन्ह हुने, वर्णमा अक्षर नहुने भाषा। अब आग्नेय भाषा, आग्नेय भाषा परिवारलाई आग्नेशियाली, आग्नेय वा अस्ट्रिक भाषा परिवार पनि भन्ने गरिन्छ। दक्षिण पूर्व एसिया मुख्य थलो रहेको यस परिवारका भाषाहरू अन्नाम, कम्बोडिया, बर्मा, थाइल्यान्ड, भारत हुँदै निकोबार द्वीपसम्म फैलिएको देखिन्छ। नेपालमा पनि यस परिवारको सतार सन्ताल भाषाको प्रयोग हुने गर्दछ। यस भाषा परिवारका मुख्य 3 शाखा देखिन्छन्: मुन्डा या कोल, मोनोसमेर र अन्नाम मुहाङ मोनखेर भाषा समूह यस परिवारको अपेक्षाकृत सशक्त देखिन्छ। यस भाषामा साहित्यको लेखन पनि भएको देखिन्छ। मोनमेखर बाहेक अन्य भाषामा साहित्य सिर्जना भएको पाइँदैन। यस परिवारका प्रमुख भाषिक विशेषता निम्नानुसार छन्: मुख्यतया अश्लीलष्ट, योग्यात्मक, विभक्तिको काम, उपसर्गबाट लिइने भाषा, लिङ्ग निर्धारणका निम्ति मूल लिङ्ग निर्धारक शब्दको प्रयोग गरिने भाषा, जस्तै आडिया कुल बाघ अनि यङ्गा कुल बघिनी, 3 वटा वचन भएको भाषा, पुरुष अनुसार क्रियामा रूपभेद नपाइने भाषा आदि। नेपालमा बोलिने विभिन्न भाषा परिवारका अन्तर्गतका भाषाहरू। कर्मसङ्ख्या भाषा परिवार भारोपेली भाषाहरू: नेपाली, मैथिली, भोजपुरी, अवधी, थारू, राजवंशी, दनवारी, माझी, बोटे, दराई, कुमाल, त्यसैगरी चुरेटी, मारवाडी, उर्दू। 2 चिनिया तिब्बती चिनिया तिब्बती चाहिने नेवारी, गुरुङ, तामाङ, लिम्बू, तिब्बती, शेर्पा, जिरेल, कागते, लोहमे, डोल्पा, छितरुङ, लोहके, लेप्चा, घले, थकाली, मनाङ, पूर्वी केके, छन्तेल, ब्यासी, मगर, राजी, राउटे, पश्चिमी तामाङ, बुचा, दुरा, खाम, चेपाङ, थामी, ब्रह्मु, बायु, हायु, पहरी, धिमाल, मेचे, कुसुन्डा, राई, किराती, सुनवारी, पहारी। 3 आग्नेय चाहिँ सतार वा सन्ताली अडिया। 4 द्रविड जाने झाँगड वा धागड। 5 अन्य खालिङ, डोटिली, खस वा खसकुरा, उराउ। नेपाल परिचय 2079 स्वरत। अब हामी त्यसै गरेर 7.1.4 मा हेरिरहेका छौं केही भाषाभाषीका लिपिहरू। नेपालमा लेखन कार्यमा प्रयोग भएको सबैभन्दा पुरानो लिपि ब्राह्मी हो। लुम्बिनी र कपिलवस्तुको निग्ली हवामा पाइएका ईसापूर्व 3औं शताब्दीमा लेखिएका अशोक स्तम्भ अभिलेखहरू यही ब्राह्मी लिपिमा लेखिएका छन्। यो लिपि नेपालको मात्र नभई भारतीय उपमहाद्वीपकै पढ्न सकिएका लिपिमध्ये सबैभन्दा पुरानो लिपि हो। यो लिपि पाली प्राकृतिक वा मगधी भाषा लेखनमा प्रयोग भएको छ। नेपालमा प्रयोग भएको दोस्रो पुरानो लिपि लिच्छवी लिपि हो। यो लिपि ब्राह्मी लिपिबाटै विकसित भएको हो। काठमाडौँको मालीगाउँमा पाइएको सम्बन्ध 107 उल्लेख भएको महाराज जयवर्मनको शालिगको पादपीठमा लेखिएको अभिलेखमा पहिलो पटक यो लिपिको प्रयोग भएको छ। लिच्छवी राजा मानदेवदेखि जयदेव द्वितीयसम्मका सबै लिच्छवी राजाहरूको शासनकालमा राखिएका करिब 200 अभिलेख यही लिपिमा लेखिएका छन्। यो लिपि समकालीन भारतीय गुप्त लिपिसँग मिल्दोजुल्दो रहेको छ। यसको प्रयोग संस्कृति भाषा लेखनमा भएको छ। नेपालको लिच्छवी लिपिबाटै क्रमिक रूपमा विकास र परिवर्तन हुँदै 10औं शताब्दीदेखि अर्थात् आरम्भिक मध्यकालदेखि काठमाडौँ उपत्यकामा नेवारी लिपि विकसित हुन पुग्यो। यसको विकासमा समकालीन
श्री 5 को सरकार, शिक्षा मन्त्रालय, पुरातात्विक विभाग, राष्ट्रिय इतिहास अनुसन्धानको शाखा, लिपिका तालिकाहरू थोरै दिएको छ। स्पष्ट त बुझिँदैन, तैपनि यहाँ दिएको छ फोटोमा लिपि विकास तालिका। बङ्गाली लिपिको प्रभाव पनि रहेको विश्वास गरिन्छ। मध्यकालको उत्तरार्धतिर नेवारी लिपिका अनेकौं स्वरूप विकसित भए। मध्यकालीन नेवारी लिपिका यी भिन्न स्वरूपहरू भुँजीमोल लिपि, रञ्जना लिपि, गोलमोल लिपि, त्यसैगरी लितुमोल लिपि, पाचुमोल लिपि तथा प्रचलित नेवारी लिपिका नामले परिचित रहेका छन्। यी सबै खाले नेवारी लिपिहरू आरम्भमा संस्कृत भाषा लेखनमा उपयोग भएका थिए भने पछिल्लो मध्यकालमा नेवारी भाषा लेखनमा प्रयोग भएका थिए। मध्यकालमा काठमाडौँ उपत्यकामा नेवारी लिपि र यसकै विभिन्न स्वरूपका लिपिहरूको विकास भइरहेको समस्यामा उपत्यका बाहिर भने ब्राह्मी लिपिबाट विकसित भएका अन्य लिपिहरू प्रयोगमा रहेका थिए। यस समयमा कर्णाली प्रदेशतिर देवनागरी लिपिको प्रचलन आरम्भ भएको थियो। यो लिपि ब्राह्मीबाटै गुप्त शारदा नागरी हुँदै देवनागरीको रूपमा विकसित भएको थियो र पश्चिमी नेपालमा प्रयोग हुन पुगेको थियो। देवनागरी लिपिको प्रयोग नेपाली भाषा वा खस भाषा लेख्नमा मुख्य रूपले प्रयोग भए तापनि पछिल्लो समयमा यो लिपि र ब्राह्मीबाटै गुप्त शारदा नागरी हुँदै देवनागरीको रूपमा विकसित भएको थियो र पश्चिमी नेपालमा प्रयोग हुन पुगेको थियो। देवनागरी लिपिको प्रयोग नेपाली भाषा वा खस भाषा लेखनमा मुख्य रूपले प्रयोग भए तापनि पछिल्लो समयमा यो लिपिको प्रयोग तराई क्षेत्रमा हिन्दी भाषा लेखनमा पनि हुने गरेको छ। त्यसैगरी यो देवनागरी लिपि नेपाल एकीकरणपछि काठमाडौँ उपत्यकामा पनि व्यापक प्रचलनमा आयो। तराई क्षेत्रमा मध्यकालमा मैथिली लिपिको पनि विकास भएको थियो। यो लिपि मैथिली भाषा लेखनमा अधिक प्रयोग भयो। हिमाली भेगमा तिब्बती लिपिको विकास भएको थियो जसको प्रयोग तिब्बती भाषाको लेखनमा भयो। पूर्वी नेपालको किराँत प्रदेशमा किराँत लिपि वा सिरिजङ्गा लिपिको विकास भयो जसको प्रयोग किराँत भाषा लेखनमा अधिक हुन पुग्यो। यी बाहेक नेपालमा कतिपय अन्य जातिहरूका अलग्गै लिपिहरू पनि रहेको पाइएको छ। यसो भए तापनि वर्तमान समयमा नेपालमा बहुसंख्यक नेपाली प्रयोग गर्ने लिपि भने देवनागरी लिपि भन्न पुगेको छ। नेपाली हिन्दी देवनागरी लिपि। अब नेवारी लिपि रञ्जना ब्राह्मी प्रचलित भुजिमो पाचुङमो कुटिला आदि लिपि, लिम्बू सिरिजङ्गा लिपि, उर्दू अरबी लिपि। 7.2 मा रहेको छ साहित्य। भाषाकै माध्यमबाट साहित्यको अभिव्यक्ति हुन्छ। साहित्य शब्दको क्षेत्र व्यापक वा विस्तृत रहेको छ। संस्कृतिमा काव्यलाई नै साहित्य भनिएको पाइए तापनि वर्तमानमा चाहिँ काव्य र साहित्य अलग अलग अस्तित्वमा रहेका पाइन्छन्। साहित्यले कथा, कविता, उपन्यास, निबन्ध, नाटक आदि सबैलाई समेट्छ। पूर्वीय विद्वान भामहका अनुसार शब्द र अर्थको स्वभाव नै साहित्य हो। नेपालमा प्रचलित प्रमुख भाषाहरूमा साहित्य सिर्जना भएको छ। यद्यपि त्यस्ता साहित्यको पहिचान हुन नसकेको अवस्था रहेको छ। नेपाली साहित्यको विकास र विस्तारलाई 3 कालमा विभाजन गरी अध्ययन गरिएको पाइन्छ। क प्राथमिक काल प्रारम्भदेखि विक्रम सम्वत 1939 सम्म, सुरुदेखि मोतीराम भट्टको तथा श्रृङ्गार काल सुरुवात हुनुपूर्वको समय आउँछ। यस अवधिमा निम्न तालिका नम्बर 7.2 मा उल्लेखित अभिलेखहरू, शिलापत्र, ताम्रपत्र, कनपत्र आदि र प्राचीन हस्तलिखित ग्रन्थहरू समेतको समय पनि पर्दछ। तालिका नम्बर 7.2 मा हेरौँ। अब भाषागत तालिका नम्बर 7.2 मा हेरौँ। भाषागत अभिलेखहरू। समय अभिलेख विक्रम सम्वत 1146 मा संग्राम सिंहले जारी गरेको जुम्लाको डुम्राकोटको अभिलेख। विक्रम सम्वत 1312 मा सिन्जा जुम्लाका खस मल्ल राजा अशोक चल्लको शिलालेख। विक्रम सम्वत 1317 देखि 1327 देखि 1327 सम्म जुम्लाको खस मल्ल राजा अक्षय मल्लको अभिलेख। विक्रम सम्वत 1337 अछामको अक्षय देवलमा प्राप्त अक्षय मल्लको अभिलेख। विक्रम सम्वत 1344 मा नाग मल्लको अभिलेख। विक्रम सम्वत 1373 दैलेखमा प्राप्त अभिलेख। विक्रम सम्वत 1378 गोर्खामा प्राप्त आदित्य मल्लको अभिलेख। विक्रम सम्वत 1385 गोर्खामा प्राप्त पुण्य मल्लको अभिलेख। विक्रम सम्वत 1393 पिउर थर्पुमा प्राप्त पुण्य मल्लको अभिलेख। त्यसै गरेर विक्रम सम्वत 1994 पुण्य मल्लको अभिलेख। विक्रम सम्वत 1413 विक्रम सम्वत 1394 पुण्य मल्लको अभिलेख भयो। त्यसै गरेर
विक्रम सम्वत 1413 मा पृथ्वी मल्लको जुम्लाको कनक पत्र। विक्रम सम्वत 1414 मा पृथ्वी मल्लको जुठायो जोइसी लिखित ताम्रपत्र। विक्रम सम्वत 1416 मा निरयपालको अभिलेख। विक्रम सम्वत 1433 मा अभय मल्लको धर्मराज जोइसी लिखित अभिलेख। विक्रम सम्वत 1448 मा अभय मल्लको अभिलेख। विक्रम सम्वत 1478 मा बजाङमा प्राप्त सुमति वर्माको ताम्रपत्र। विक्रम सम्वत 1537 मा डोटीमा प्राप्त कीर्ति मल्लको ताम्रपत्र। विक्रम सम्वत 1701 मा पहाडी शाहीको ताम्रपत्र। विक्रम सम्वत 1704 मा जुम्लाका राजा बहादुर शाहको ताम्रपत्र। विक्रम सम्वत 1727 मा काठमाडौँको रानीपोखरीमा प्राप्त प्रताप मल्लको अभिलेख। विक्रम सम्वत 1760 मा प्युठानका राजा पृथ्वीपतिको ताम्रपत्र। सोरठ नेपाल परिचय विक्रम सम्वत 2079। नेपाली भाषा र साहित्यको अध्ययनका क्रममा प्राचीन हस्तलिखित ग्रन्थहरू पनि महत्त्वपूर्ण मानिन्छन्। 15औं शताब्दीदेखि पाइएका यस्ता प्राचीन ग्रन्थहरू निकै महत्त्वपूर्ण मानिन्छन्, जस्तो भावस्ती, राजा गगनी राजको यात्रा, खण्डकाव्य, राम शाहको जीवनी, बाज परीक्षा, ज्वरो उत्पत्ति चिकित्सा, प्रायश्चित्त प्रदीप, निरपश्लोकी ग्रन्थ र औषधि रसायन ग्रन्थ आदि। नेपाली साहित्य लेखनको प्रारम्भ पृथ्वीनारायण शाहको नेपाली एकीकरणको अभियानसँगै भएको थियो। त्यसैले साहस, पराक्रम, वीरता र पुरुषार्थको कवितात्मक अभिव्यक्तिबाट नेपाली साहित्यको सुरुवात भएको पाइन्छ। शुभानन्द दास नेपालका पहिलो कवि मानिन्छन्। ख माध्यमिक काल विक्रम सम्वत 1940 देखि 1974 सम्म। यो समय विलासी राणाहरूको चकचकी युग भएकाले तत्कालीन साहित्यमा पनि यसको प्रभाव पर्न गई श्रृङ्गारिक काव्य तथा कविताहरूको सिर्जना भएको देखिन्छ। वीरगाथाबाट सुरु भएको नेपाली साहित्य यात्रा प्राथमिक कालमै भक्ति साधनामा प्रवेश गरिसकेको थियो। वास्तवमा नेपाली साहित्यको माध्यमिक काललाई मोतीराम भट्ट काल पनि भन्ने गरिन्छ। मोतीराम भट्ट काल भने पनि हुन्छ। अल्प आयुमा मृत्यु भएका मोतीराम भट्टले छोटो समयमा नै नेपाली साहित्यमा ठूलो योगदान पुर्याएका थिए। उनले यस कालमा छापाखाना खोली धेरै पुस्तकहरू छपाएका थिए। विक्रम सम्वत 1943 मा आफ्नै सम्पादनमा गोर्खा भारत जीवन नामक साहित्यिक पत्रिका प्रकाशन गरेका थिए। उनले श्रृङ्गारिक कविताको नेतृत्व गरेका थिए। माध्यमिक कालमा श्रृङ्गारिक कविताहरू मात्र रचिए भन्न मिल्दैन। राणा कालको त्यस चरम उत्कर्ष समयमा पनि उत्कृष्ट रचनाहरू रचिएका थिए। यस कालमा मोतीराम लगायत शम्भु प्रसाद ढुङ्गेल, त्यसै गरेर गोपीनाथ लोहनी, चक्रपाणी चालिसे, सोमनाथ सिग्द्याल, त्यसै गरेर गिरीश वल्लभ जोशी, रामप्रसाद सत्याल, पहलमान सिंह सुवार आदि पर्दछन्। माध्यमिक काललाई पूर्व मध्य काल भक्ति साहित्य र उत्तर मध्य काल श्रृङ्गारिक साहित्य गरी दुई भागमा विभाजन गरिएको पाइन्छ। भक्तिधारामा पनि कृष्ण भक्तिधारा, राम भक्तिधारा र निर्गुण भक्तिधारा गरी तीन प्रकारका साहित्य पाइन्छन्। आधुनिक काल विक्रम सम्वत 1975 देखि हालसम्म कवि शिरोमणि लेखनाथ पौड्यालको आगमनसँगै नेपाली साहित्यमा आधुनिक कालको सुरुवात भएको मानिन्छ। उनको ऋतु विचार काव्य विक्रम सम्वत 1973 मा प्रकाशित भएपछि नेपाली कवितामा आधुनिक कालको सुरुवात भएको मानिन्छ। बालकृष्ण समको मुटुको व्यथा, नाटक विश्वेश्वर प्रसाद कोइरालाको दोषी चस्मा, कथा पुष्कर शमशेरको लक्ष्यहीन एकाङ्किक र बालकृष्ण समको बोक्सीलाई आधुनिक साहित्य मानिन्छ। नेपाली साहित्यले 2007 सालपछि तीव्र गति तथा उचाइ लिँदै आएको पाइन्छ। नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना, मदन पुरस्कारको स्थापना लगायतका गतिविधिले पनि साहित्यको समृद्धिमा योगदान पुर्याएको पाइन्छ। नेपाली कवितामा थालिएको 2016 देखि 2017 सालतिरको आयामेली आन्दोलनले नेपाली साहित्यलाई नयाँ मोड दिएको मानिन्छ। 30 को दशकपछि नेपाली कविता दुरूहताको भासबाट उड्दै सहजता र कलात्मकतर्फ उन्मुख भएको पाइन्छ। यसपछि कविता फाँटमा नयाँ शैली, प्रयोग र धाराहरू देखा पर्न थाले। नेपाली साहित्य पछिल्लो दशकमा आएर उत्तर आधुनिक चिन्तनबाट प्रभावित भइरहेको छ।
परम्परागत साहित्यिक विधाका स्वरूप र शैलीमा विघटन आएको छ। चिन्तन शैली र विषयलाई अत्याधुनिक तरिकाले साहित्यमा प्रयोग गरिँदै आएको छ। यसरी नेपाली साहित्य आधुनिक कालसम्म आइपुग्दा धेरै प्रकारका साहित्यिक कृतिहरू प्रकाशित भइसकेको पाइन्छ। नेपाली भाषाका केही साहित्यकार र तिनका प्रमुख कृतिहरू। उपनाम, नाम, उपनाम अनि प्रकाशित पुस्तकहरू। अब हामी नेपाली भाषाका केही साहित्यकार र तिनका प्रमुख कृतिहरूको बारेमा हामी अर्को श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। नमस्कार।